ओके, वेलकम ब्याक टु च्यानल गाइज। आज म तपाईँलाई ट्याग लगाउन सिकाउँदै गरेको छु एउटा एपबाट, जसको नाम ट्याग यु भन्ने रहेको छ र यसले तपाईँहरूको भिडियोमा ट्याग छ कि छैन त्यो पनि देखाउँछ र अनि तपाईँहरूको भिडियोमा ट्याग कसरी खोज्ने, टाइटल कसरी खोज्ने त्यो पनि त्यहाँ मोबाइलको स्क्रिनमा जाँदैछौँ हामी। ओके, अब मोबाइलको स्क्रिनमा आइसक्यौँ हामी होइन। अब हामीले फर्स्टमा जानुपर्ने छ प्ले स्टोरमा गएर सर्च गर्नुपर्छ यु ट्याग भन्ने एपलाई र यसलाई डाउनलोड गर्नुपर्ने छ र मैले डाउनलोड गरिसकेको छु र अब हामीले यसलाई ओपन गर्नुपर्ने छ डाउनलोड गरिसक्यो भने। र यता तपाईँहरूले जुन ट्याग खोज्नुहुने, टाइटल खोज्नुहुने यता पाइनेछ, हेर्नुहोस् है। यो थोडा एड आउँदैछ, यसलाई स्किप गर्नुहोस् र यता चेक गर्नुहोस्। हेर्नुहोस् है, तपाईँहरूले लगाउनु पर्ने हाउ टु मात्र हानिदियो भने यो ट्यागहरू युज नभएको ट्याग पनि हो र युज भएको ट्याग पनि हो। र यताबाट गएर तपाईँहरूले उता आफ्नो भिडियोको टाइटल र डिस्क्रिप्सनमा लगाउन सक्नुहुनेछ। अब हेर्नुहोस्, अब जस्तै तपाईँहरूको टाइटलमा लगाउने ट्यागहरू यता छ है। फेरि टाइटलमा लगाउने ट्यागहरू हेर्नुहोस्, यता टाइटलमा लगाउने ट्यागहरू पाइनेछ। हेर्नुहोस् है, हेर्नुहोस् टाइटलमा लगाउने ट्यागहरू यहाँमा तपाईँहरूले जुन लगाउँदा पनि भयो, तपाईँको जुन उमा छ भिडियो, जुन क्याटेगोरीको भिडियो छ त्यसको टाइटल खोज्नुहोस् र लगाउनुहोस्। र यता अब तपाईँहरूको भिडियोमा ट्याग लागेको छ कि छैन भन्ने चेक गर्ने। यो मैले मेरो नेक्स्ट च्यानलको भिडियो हो र यसको अब म ट्याग लागेको छ कि छैन चेक गर्न गइरहेको छु। हेर्नुहोस् है, त्यहीबाट लगेर मैले त्यता युज गरेको, लागेको छ कि छैन हेर्नुहोस्। लागेको छ, हेर्नुहोस् है। 3, 2, 5, 8, 9वटा ट्याग लागेको छ तपाईँको, त्यहीबाट खोजेर लगेको ट्याग हो। देख्नुभयो, यो एपबाट यसरी तपाईँहरूले ट्याग र टाइटल र डिस्क्रिप्सनमा राखेर तपाईँहरूको भिडियोलाई सर्चिङमा राख्न सक्नुहुनेछ। अनि